वेलकम हजुर सबैजनालाई। मार्केट आज 9 पोइन्टले बढेको छ। हामी 2-3 दिन मार्केटको अपडेट गरेनौँ, बिदाहरू पनि थियो, खासै धेरै अपडेट गर्नुपर्ने कुराहरू पनि थिएन। अगाडिको भिडियोहरूमा जे सिचुएसनको कुराकानी गरेको थियौँ, जस्तो सेक्टरमा मोमेन्टम देखिएको थियो, जुन हिसाबले हामी अगाडि पोजिसन्सहरू बनाऊ भन्ने कुरा गरेको थियौँ, त्यही पोजिसन नै कायमै छ अझै पनि है। अब आज चाहिँ अलिकति क्रुसियल छ आजको भिडियो। सानो भिडियो बनाउँछौँ, धेरै एक्स्ट्रा अपडेट गर्नुपर्ने कुराहरू पनि छैन। अरू अपडेटहरू हामीले टेलिग्राममा गरेर आएको हुन्छौँ, फ्री ग्रुपमा, डिस्क्रिप्सनमा लिङ्क छ है त। 9 पोइन्टले मार्केट बढेको छ। 2036 को एरियामा अहिले मार्केट छ। जेएफएल 10%ले बढेको छ, एनएफएस 10%, पिएफएल 10%, इएनएल, पिआरएसएफ, अब थुप्रै स्टकहरू हामीले यहाँ देख्न सक्छौँ। आजको कारोबार, आजको टोटल टर्नओभर कति आएको छ त भने 4 अर्बको टोटल टर्नओभर आएको छ। भनेपछि यसलाई अब के एनालाइसिस गरौँ र सेक्टरलाई एकचोटि हेर्छौँ भने सेक्टर के कस्तो देखिएको छ। बैंकिङ इन्डेक्स 0.32%ले बढेको छ, डेभलपमेन्ट बैंक इन्डेक्स 0.6, फाइनेन्स इन्डेक्स 3%। अरू हेर्नुपर्ने छैन, अरू नर्मल तरिकाले बढिरहेको छ। भोलि पर्सि आउने दिनमा कुन सेक्टरले लिड गर्न भन्ने चाहिँ आजको यो सेक्टर हेरेर मात्र चाहिँ खासै थाहा छैन। अदर सेक्टर छ अर्को ख्याल गर्नुपर्ने। 2.4% चाहिँ इन्क्रिज भएको देख्यौँ। नन लाइफ इन्सुरेन्स 1%। भनेपछि अब भोलि लाइफ बढ्ला कि नन लाइफ इन्सुरेन्स बढ्ला कि हाइड्रो पावर सेक्टरमा इन्क्रिजमेन्ट देखेला कि डेभलपमेन्ट बैंक बढ्ला कि यो अहिलेसम्म यहाँ कन्फर्मेसन छैन। अब के हुन सक्ला त? अब पोजिसन त जहिले ढिलो बनाएर त भएन। फाइनेन्सको इन्ट्री पहिलाको 2-3 दिन अगाडिको इन्ट्री हामीले हेरेको थिएनौँ भनेदेखि त अहिले के भयो त? फाइनेन्स बढिसक्यो। हामीले त त्यतिखेरदेखि हामीले के कुरा गरिरहेको थियौँ त? अप ट्रेन्ड भएको सेक्टरमा पोजिसन बनाउनु डराउनु हुँदैन। जति पनि घट्छ, घटेको बेला बाई अपर्च्युनिटी नै हो भनेर कुरा गरिरहेको थियौँ। यदि त्यो हिसाबले तपाईँहरू चलिराख्नु भएको थियो, त्यसमा आफ्नो पनि अलिअलि आफ्नो स्ट्राटेजीहरू त तपाईँहरूले आफ्नो तरिकाले लाउनुहोस्। अब यहाँ भनेको केही सजेसन्सहरू तपाईँहरूले लिन सक्नुहुन्छ अनि आफ्नो तरिकाले गर्नु होला है त। हामी चाहिँ यस्तै प्रोसेसमा छौँ अहिले। त्यो भयो। अब ओभरअल सेक्टरको के एनालाइसिस गर्छौँ, के कस्तो देखिएको छ भनेर। स्टकहरू के 1-2टा केही त्यस्तो स्टक देखिएको छ भने गर्छौँ र फाइनेन्सको ओभरअल फाइनेन्समा अब भोलि के हुन सक्ला भन्ने विषयमा पनि हामी जान्छौँ अनि भोलिको इन्गेजमेन्टदेखि नै सेक्टरको विषयमा कुराकानी गर्छौँ। भिडियोलाई लास्टसम्म हेर्नु होला। सब्सक्राइब लाइक गर्नु भएको छैन भने गरौँ है त, अनि सेयरहरू पनि गर्दै गरौँ। 2036 को एरियामा मार्केटले क्लोजिङ दियो। लगभग डोजी क्यान्डल बनेको छ। यो क्यान्डलबाट हामी त्यस्तो नेगेटिभ हुनुपर्ने कुरा पनि छैन, धेरै पोजिटिभ हुनुपर्ने कुरा पनि छैन। भोल्युमबाट हामी स्टिल पोजिटिभ छौँ। मार्केट पनि बढेको छ, 9 पोइन्ट प्लसै छ र मार्केटमा भोल्युम बढ्दैछ। मार्केट बढेको टाइममा भोल्युम बढिरहेको छ भने के हो त भनेको, यो भनेको मार्केट चाहिँ अब अप ट्रेन्ड जान्छ है भन्ने सङ्केत दिइरहेको हो। यो कुराहरू तपाईँहरूलाई हामीले गरिरहेको नै हुन्थ्यो होइन, यदि तपाईँहरू चाहिँ अझै यो कुराहरू पनि बुझ्नु भएको छैन। मार्केट बढ्दाखेरि भोल्युम ठुलो आएछ भने मार्केट अझै माथि जान्छ। बढिरहेको प्राइसमा महँगो हालेर पनि किन्न तयार छन् लगानीकर्ता भन्ने कुरा देखाएको नि। अनि यसले के देखाउँछ त? यसले त डिमान्ड क्रिएट भएको देखाउँछ। घटिरहेछ सस्तोमा पनि अनि मान्छेहरू सेल गरिरहेछन्, भोल्युम धेरै आएछ भने के भयो त? सस्तोमा निस्किरहेछन् अनि उनीहरूलाई चाहिँ मार्केटप्रति अहिले विश्वास छैन, प्यानिक भइरहेका छन्। अझै केही घट्न सक्ने हो कि सप्लाई धेरै देखिन्छ डिमान्डभन्दा भन्ने कुरा चाहिँ देखिन्छ। तर कुन कुन पोइन्टमा हो त्यो पोइन्टहरू चाहिँ एनालाइसिस गर्नुपर्छ कि टप पोइन्टतिर कि बटम पोइन्टतिर। अहिले हामी कता छौँ? अहिले बटम पोइन्टतिर छौँ। अब मार्केट 4-5 दिन यो एरियामा धेरै समय बिताएपछि चाहिँ अब यहाँबाट फर्केको छ। अब सपोर्टको एरिया यही हुनसक्छ, जुनसुकै टाइममा पनि यहाँबाट फर्किन सक्छ भन्ने कुराकानी गरेको थियो। एक्ज्याक्टली यहीँ अब यही हिजो फर्किन्छ भन्ने पनि त कसैले थाहा थियो त? थाहा थिएन। तर पनि त्यही अनुसारले पोर्टफोलियो चाहिँ डाइभर्सिफिकेसन गर्नु पर्थ्यो। अगाडिको भिडियोमा पनि भनेको थिएँ यो टाइममा ट्रेन्ड कता छ। यो टाइममा ट्रेन्ड हामीले हेर्छौँ भने तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। एकचोटि अल्फा स्क्रिनमा गएर सेक्टर रोटेसनमा जानु होला, नेप्से अल्फाको त्यहाँ गएर अनि मन्थली ऱ्याङ्किङमा गएर एकचोटि क्लिक गर्नु भने 1, 2, 3 भनेर देखिएको छ यहाँ। 4, 5, 6 यस्तै होला होइन। यसरी मन्थली गेन चाहिँ कुन सेक्टरमा बढी आइरहेको छ। ट्रेडिङ कता गर्छौँ त? जता आउट ट्रेन्ड छ, जता चाहिँ मनी फ्लो भइरहेछ त्यतै गर्ने हो नि त। अनि फाइनेन्स भन्दैमा अब टपको मात्र छिरेर भयो त? यताको मनी फ्लो फेरि अर्को सेक्टरमा पनि त हुन्छ। यताको मनी फ्लो फेरि अर्को सेक्टरमा, यताको मनी फ्लो यता तल गएर भइदिन सक्छ कहिलेकाहीँ अनएक्सपेक्टेड सेक्टरमा। त्यसैले चाहिँ त्यसरी चाहिँ आफ्नो क्यापिटल छुट्याउनु पर्ने हुन्छ यस्तो टाइममा। अब यहाँ यो सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ र हामीले एनालाइसिस गरे अनुसार अहिलेको अब लाइफ इन्सुरेन्स 3rd नम्बरमा छ, तर यसमा त्यस्तो गेन देखिएको छैन। मन्थली गेन हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स र फाइनेन्स त अलरेडी भनिरहेको नै हो। भनेपछि यो टाइममा तपाईँसँग सबैभन्दा धेरै पोर्टफोलियोमा कुन सेक्टरको स्टक हुनु पऱ्यो? एउटा फाइनेन्स, एउटा माइक्रो फाइनेन्स पोर्टफोलियोमा हुनु पऱ्यो। अब अहिले त धेरै प्रफिट भएको छ। माइक्रो फाइनेन्स पनि के सर्टेन प्रफिट बुक गऱ्यो होला। फाइनेन्स 2-3 दिन सर्किट हानिसकेको छ। 15-20% प्रफिट त लगभग सबै फाइनेन्समा छ। एउटै मात्र फाइनेन्स किन्नु भएको छ, त्यही फाइनेन्स बढेन भने त्यो आफ्नो ठाउँमा छ। अब सेक्टर बढिरहेछ भने एउटा मात्र त किन्दैनौँ नि त। यो नबढे यो त बढ्छ नि भनेर कम्तीमा मिनिमम 2टा त स्टक राख्छौँ नि हामी। ट्रेन्डिङ सेक्टरको मिनिमम 2वटा त हुन्छ। त्यसैले गर्दाखेरि एउटा नभएर अर्को भए पनि बढेको हुन्छ। अनि यस्तो टाइममा अर्को तपाईँहरूलाई रुल्स के भनिरहेको छु त मैले भने, तपाईँहरू सर्ट टर्मको लागि रेगुलर हेर्दै हुनुहुन्छ भने मार्केट क्याप सानो छान्नु होला, अलि लो क्यापतिर चाहिँ बढी फोकस गर्नु होला। फन्डामेन्टल स्ट्रङ, त्यो अरू त फन्डामेन्टल क्राइटेरिया भ्यालुएसन मेट्रिक्सहरू त आफ्नै ठाउँमा भयो,
त्यसमा पनि अलि लो क्याप र इन्गेजमेन्ट देखिन सक्ने स्टक जसमा म्यानिपुलेसन हुन सक्छ त्यस्तो खालको हेर्नु भने सजिलो हुन्छ त्यसमा चाहिँ क्यापिटल गेन चाहिँ छिटो हुने सम्भावना बढी हुन्छ तर मार्केट बढेको बेलामा त्यस्तो स्टकलाई क्याच गर्न पनि अलिकति गाह्रो हुन्छ त्यो चाहिँ हो है त भनेपछि अलिकति पहिले क्याच गर्न सक्नु पर्यो ओपरेटर भन्दा छिटो हुनु पर्यो तपाईहरु कहिले नै छिटो हुनु भएको छैन भने हेर्नु होला त्यही अनुसार एनालाइसिस गरेर अर्को दिनको लागि चाहिँ हामी रेडी भएर बस्नुस् न है त अब फाइनान्स सेक्टर छ माइक्रो फाइनान्स सेक्टर सेकेन्डमा छ त्यसपछि कुन छ लाइफ इन्स्योरेन्स सेक्टर छ डेभलपमेन्ट बैंक सेक्टर छ यो चारवटा सेक्टरको अलिअलि स्टक डेभलपमेन्ट बैंक र लाइफ इन्स्योरेन्समा धेरै इन्गेजमेन्ट छैन यो दुईटा सेक्टरको थोरै थोरै स्टक मोस्ट स्टक्स चाहिँ हामीसँग फाइनान्स र माइक्रो फाइनान्स होला अब आज आएर हिजोतिर आजतिर केही अलिक प्रफिट बुक गरेर चाहिँ होइन अहिले चाहिँ घटाएँ भन्नुहुन्छ भने त्यो इट्स फाइन किनभने प्रफिट बुक एउटा सर्टेन पोइन्टमा गएर प्रफिट बुक गर्नु भएको छ सर्टेन होल्डिङ अझै पनि राख्नु भएको छ पछि पुलब्याक आयो भने फेरि थप्छु भन्ने सोच होला तपाईहरुको त्यो हिसाबले जान सकियो अब बीचको यो अरू केही पनि हेर्नु परेन हामीलाई अहिले अनि हाइड्रो पावर सेक्टर पनि हेर्नुपर्ने चाहिँ छैन किनभने हाइड्रो पावर सेक्टरमा पनि केही कन्फर्मेसन छैन तर हाइड्रो पावरको लो क्याप स्टक्सलाई चाहिँ हेरिराखौँ न किनभने गेन दिइरहेको छ मैले तपाईँलाई भनेकै दुईटा स्टक मात्रै एउटा पनि लगभग इन्गेजमेन्ट देख्नु भएको छ होला हैन मैले अब यता ग्रुपतिर पनि हामीले टेलिग्राममा पनि सेयर गरिराखेको छौँ होला हाम्रो अब स्ट्र्याटेजी तपाईहरुलाई के कस्तो लागिरहेको छ ठीक लाग्छ भने कमेन्ट गर्नुस् हैन त्यो पनि ठीक लाग्छ जस्तो तपाईहरुलाई लाग्छ भने अब यहाँ हाइड्रो पावरमा गएर हेरौँ एकचोटि अब मार्केटलाई हेर्नुपर्ने छैन लगभग भोलि मार्केट अब 2050-52 को एरिया भन्दा चाहिँ माथि क्लोजिङ दियो भने चाहिँ हामी अझ अलि ढुक्क हुन्छौँ त्यति चाहिँ हुनु पर्यो है अब भोलि नै फेरि घट्न थाल्यो भने पनि केही प्रफिट बुकिङ गर्नुपर्ने भएदेखि गरौँला अब हाइड्रो पावर सेक्टरलाई एकचोटि हेरौँ त्यसपछि म फाइनान्स सेक्टरमा पनि आइहाल्छु हाइड्रो पावर सेक्टर हेर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ कन्फर्मेसन हामीले लगभग यो एरिया भन्दा माथि कारोबार हुन थालेपछि बल्ल कन्फर्मेसन पाउँछौँ हाइड्रोको मिड क्याप स्टक र हाई क्याप स्टकहरू बढेको छैन भने यो एरिया नकटिन्जेलसम्म बढ्दैन त्यति चाहिँ ढुक्क भएर बस्नुहोस् अनटिल एन्ड अनलेस त्यो स्टकमा केही ठुलै खतरा न्युज आउन लाग्छ भने मात्र हो नभए चाहिँ कम्तीमा पनि 2525 को एरिया भन्दा माथि कारोबार हुनु पर्यो त्यो भनेको अब नेप्सेको पनि 2550 को एरिया भन्दा माथि कारोबार भएको हुन्छ त्यो टाइममा नेप्से त्यसैले गर्दा एउटै हो उसै कोरिलेसनमै चलिरहेको हुन्छ है त योभन्दा माथि क्लोजिङ दियो भने के हुन्छ भोल्युम पनि बढ्दै जानु पर्यो है मार्केट हाइड्रो पावर सेक्टर पर्दा भोल्युम पनि बढ्दै जानु पर्यो त्यो भएपछि इन्गेजमेन्ट भएको मनी फ्लो यता हुन थाल्यो भन्ने कुरा हामीले बुझ्छौँ त्यो हिसाबले चाहिँ जाउँ अब अहिले ब्याकअपको लागि राखिराख्छौँ राख्नुपर्छ लो क्याप स्टक्सहरू कम्तीमा पनि 3टा 4वटा भए पनि अब यता माइक्रो र फाइनेन्सबाट राम्रो गेन भइरहेछ त्यताबाट सिफ्ट भएदेखि कता हुने सिफ्ट हुन्छ भन्ने बढी सोच्नु भएको छ हाइड्रो पावर सेक्टरमा होला नि हो त्यस्तो हो भने राख्ने है यो कुनै पनि बाइ सेल्स रिकमेन्डेसन हैन डिस्क्लेमर हो डिस्क्लेमर भन्न चाहे मैले चाहिँ त्यसैले सजेसनहरु हैन यो चाहिँ मैले आफ्नो ओपिनियन दिएको है त त्यो हिसाबले बुझौँ र मार्केटमा डेटाहरु के कस्तो देखिएको छ त्यो अनुसार हामीले एनालाइसिस गरेको भनेपछि हाइड्रोको लागि यो एरिया भन्दा माथिलाई हेरौँ नभए नर्मल अरू लो क्याप स्टक्सहरु त अहिलेदेखि हेर्दै गर्न पनि सक्छ म जस्तै 2-4वटा स्टकै भन्छु जस्तै यूएलएचसी भयो घट्ने बेला घट्न मानिरहेको छैन बढ्ने बेला राम्रो बढ्न खोजिरहेको छ यस्तो खालको स्टक यूएलएचसी आईएचएल भयो यस्तो स्टक अनि यो सबै स्टकमा एउटै मात्र डिफरेन्स पाउनुहुन्छ त्यो के हो म अहिले भनिदिन्छु है त यूएल आईएचएल भयो अर्को के भयो बीडीसी भयो अर्को के भयो आरएचजीसीएल भयो हो अर्को के भयो एमईएचएल भयो सबै स्टक एउटै रेन्जमा एउटै तरिकाले हिँडेको छ कुनै पनि नेगेटिभ छैन सबैको ट्रेन्ड राम्रो छ यसलाई के मात्र चाहियो त अब हाइड्रो पावरको सपोर्ट चाहियो सेक्टरले सपोर्ट गरेदेखि बुम बुम भन्ने तरिकाले बढ्न सक्छ नगरे पनि लो क्याप हाइड्रोमै इन्गेजमेन्ट अस्ति हाइड्रो बढाएको थिएन नि लो क्याप स्टकहरु बढ्यो त्यस्तो पनि हुन सक्छ अनि अर्को दुईटा स्टक त मैले अस्ति तपाईँहरुलाई भिडियोमै दिएको एउटा एमकेएचएल हो साइड वेज बसिरहेको छ अहिले यो टाइममा 2-3 दिन भयो मैले धेरै एकुमुलेसन भएको चाहिँ देखेको छैन तर साइड वेज बढेपछि रेजिस्टेन्स एरियामा लामो समय ब्रेक गरेर लामो समय रिटेस्ट गर्न आयो अनि लामो समय बसिरहेछ भने के भयो त फेरि यो तल झर्ने भन्दा माथि जाने संकेत हो भन्ने कुरा हामीले बुझ्छौँ हामीले किनेको लगभग आइ पनि सकेको छ बरु टाइट स्टपलस राख्नुस् तपाईलाई त्यस्तो लाग्छ भने 420 भन्दा तल गएपछि बरु म एक्जिट गर्छु भन्ने राख्नुहुन्छ भने गर्नुस् तर यस्तो धेरै टाइट राख्नु हुँदैन अलिकति तलतिर बस्छौँ हामी कम्तीमा पनि 394 भन्दा चाहिँ माथि मार्केट यो स्टपलस हिट हुने सम्भावना चाहिँ मैले चाहिँ अहिले कमै देख्छु अर्को कुन थियो डोल्टी थियो लास्टमा पुश भइरहेको छ अब डोल्टीमा हाम्रो इन्ट्री कहिले थियो त उयो एरियामा इन्ट्री थियो भनेपछि मार्केट बढाएको छैन सेक्टर बढाएको छैन तर यस्तो इन्गेजमेन्ट स्टकहरुमा किन इन्गेजमेन्ट देखिरहेछ त त्यो फिल्टर आउट गर्नु पर्यो है त तपाईले यो हिसाबले जाउँ अघि मैले भनेको स्टकहरु पनि सबैको पहल आउँछ त्यस्तो खालको लो क्याप स्टकहरुको सबैको राम्रो छ अब हाई क्यापमा जानु चाहिँ भएन अनि एउटै मात्र सिमिल्यारिटी छ भनेको थियो के भने रिसेन्टको स्टक हो भर्खर नयाँ फ्रेश स्टक हो जति पनि बढ्न सक्छ रिसेन्ट हाईहरु पनि छैन रिसेन्ट हाईहरु पनि ब्रेक गरेर बसेको छ मजाले माथि जान सक्ने स्टकहरु छ लो क्याप स्टक हो नेटवर्थ पनि लगभग 100 भन्दा माथिको हेर्नुभयो भने ठीक छ डोल्टीको पनि त्यस्तो राम्रो फन्डामेन्टल त छैन त्यही पनि म्यानिपुलेटिभ हो अनि लो क्याप स्टक्सहरु हुनु पर्यो है त्यसपछि अर्को के छ अब एकचोटी म फाइनान्स सेक्टरमा जान्छु तपाईहरुलाई फाइनान्स सेक्टर देखाउँछु फाइनान्स सेक्टर अब अल टाइम हाई भन्दा नि रिसेन्ट हाई एउटा बनाइसकेको छ है यो कहिले देखिको यो फिबोनाची यसलाई मैले काट्दिएँ अब त्यसपछि बढ्ने बेला धेरै बढ्यो घट्ने बेला थोरै घट्यो अब यो घट्ने बेला त 10-15 दिन त घटेको छ नि यो बेला हामी चाहिँ निराश हुनु भएन के ट्रेन्ड यस्तो ट्रेन्ड आज घट्न त घट्छ नि तर यो टाइममा एकुमुलेसनको लागि सोच्ने हो के हामीले त्यो गरेको भए के हुन्थ्यो हेर्नु त कति मजाले बढ्यो
हो। अब के गर्न सकिन्छ, अब सर्टेन प्रॉफिट बुकको लागि तपाईहरुले बरु हेर्न पनि सक्नुहुन्छ। अब यस्तोमा अब प्रॉफिट बुकिङ फिबोनाकीहरु राखेर ओरेर त हुँदैन, म्यानिपुलेसनको कुरा हुन्छ धेरै जस्तो। त्यही पनि तपाईहरुले त्यो भन्नुहुन्छ भने मैले यहाँ ट्रेन्ड बेस्ड फिबोनाकी एक्सटेन्सन तान्दिएर पनि यो रिसेन्ट स्विङको लो देखि रिसेन्ट स्विङको हाई र यहाँ टेक्निकली पनि देखाइदिन्छु तपाईहरुलाई केही कुराहरु। टेक्निकल हेर्दाखेरि पनि ल ठ्याक्कै 0.61 को एरियामा चाहिँ सकिएको रहेछ क्या हो। यो एरियामा सर्टेन प्रॉफिट बुकिङ अथवा भोलि सुरुमा केही बढ्यो भने 2111 को एउटा हाम्रो यो चाहिँ एउटा रेजिस्टेन्स हुन सक्छ सर्ट टर्म प्रॉफिट बुकिङको लागि चाहिँ। अब अरु केही पनि छैन। अब यो एरियामा हामीले केही प्रॉफिट बुकिङ गरेर अब फेरि सबै यहाँ एक्जिट गर्यो, भोलि पर्सि लगातार बढ्दिन पनि सक्छ आफ्नो ठाउँमा छ। तर घट्यो भने चाहिँ पुलब्याक आयो भने फेरि पनि बाइ नै हेर्छौं हामीले। कम्तीमा पनि कतिको पुलब्याक आउनु पर्यो, 38% रिट्रेसमेन्ट, 50% रिट्रेसमेन्ट, यो दुईटा रिट्रेसमेन्टमा चाहिँ हामीले बाइ गर्छौं फिबोनाकीको। त्यसरी टेक्निकली चाहिँ त्यस्तो पोइन्टहरुमा हामीले युज गर्छौं है त। अनि सेक्टर स्टकहरु त जुन स्टकले तपाईलाई राम्रो दिइराछ त्यही स्टकले फोकस गर्नुस्। दायाँ बायाँ धेरै अरु स्टक हेरिराख्नु परेन है। अब यसमा पनि लो क्याप स्टक्स नै अथवा मोमेन्टम देखिएको, लो क्याप टु मिड क्याप। अब फाइनान्सको त त्यस्तो धेरै पनि छैन, सजिलो छ। मोस्टली चाहिँ एनएफएस र जेएफएल हेरेको थियौं। अब यो दुईटा इन्ट्री पनि अब हामी सबैजनाको लगभग छ नै हैन, ग्रुपमा पनि इन्ट्री छ। जस्तै कि अब एनएफएस को के भइराको छ, अब यो स्टक अलिकति अब भोलिको लागि डराउनु पर्ने पनि स्थिति के छ त भने 2 दिन लगातार सर्किट हानिरहेको छ। 3,33,000 किता कारोबार भएको छ। हिजो पनि लगभग 3 कति लाख किता कारोबार भयो हिजो। हिजो 2 लाख किता, अस्ति भयो 1 लाख किता भनेपछि सर्किटको एरियामा धेरै किता, सर्किट त दिउँसै लागिसकेको हो नि त, त्यही पनि कारोबार भइरहेको थियो। यसले के देखाउँछ भने माथिको एरियामा पनि सप्लाई चाहिँ आइरहेको छ भन्ने कुरा देखाउँछ। तर मैले अहिले फ्लो सिट हेर्दाखेरि त्यस्तो ठुलो सप्लाई त देखिन, रिटेलरहरुकै सप्लाई र डिमान्ड देखिएको छ, त्यसैले आतिन पर्ने चाहिँ छैन। तर सर्टेन यो अनहेल्दी तरिकाले अलि बढी बढेको हुनाले गर्दाखेरि लगभग एउटा मात्र बढेको भए त केही न्यूजहरु भनेर पनि एक्सपेक्ट गर्न हुन्थ्यो। नभए अब पीएफएल पनि त्यसरी नै बढ्देको छ, अनि त्यसपछि अब जेएफएल हेर्नुहुन्छ त्यसरी नै बढ्देको छ। सेम तरिकाले सबै बढेको हुनाले चाहिँ डम्प पनि हुने सम्भावना हुन सक्छ। त्यसले भोलिको फर्स्ट आवर केही तपाईहरुको लागि क्रुशियल हुन सक्छ फाइनान्समा। अब त्यसपछि त्यता स्विच गरेर अब यो मनी चाहिँ कता फ्लो हुन्छ भन्ने कुरा हो, अलिकति टाइम लाग्न पनि सक्छ है त। सो अदर सेक्टरलाई एकचोटी हेरौं। अदर सेक्टर हेर्दाखेरि के देखिएको छ, अदर सेक्टर आज पोजिटिभ देखिएको छ, कन्फर्मेसन स्टिल छैन, भोल्युम छैन। त्यसैले अहिले खुसी भइहाल्नु पर्ने कुरा चाहिँ त्यस्तो देखिएको छैन। छ भने होल्डमा बस्नुस्, ठीक छ। मिड टर्मसम्म लगानी गर्ने हिसाबले एचआरएल एनआरआईसी यो दुईटा स्टकमा हाम्रो मिड टर्म इन्भेस्टमेन्ट पनि होला यस्तो स्टकमा हो। यस्तो स्टक चाहिँ अब फेरि टार्गेट पहिलाको रिसेन्ट हाईको एरियातिर चाहिँ हामीले टार्गेट राख्छौं, राम्रो बढिरहेको छ। यसलाई पनि अहिले होल्ड पोजिसनमै हामी छोडौं। डेभलपमेन्ट बैंक के छ, डेभलपमेन्ट बैंक फाइनान्स त्यत्रो बढ्यो, डेभलपमेन्ट बैंक खासै बढ्न सकिरहेको चाहिँ छैन। अब फाइनान्स करेक्सन आयो भने यसमा पनि करेक्सन चाहिँ आउँछ, उस्तै तरिकाले देखिन्छ होला मोस्ट प्रोबेबली। अनि यसको पनि अब केही स्टकहरु जस्तो केआरबीएल भयो, अनि त्यसपछि सिन्धु भयो, यस्तो खालको स्टकहरुलाई पनि यसो वाच गरेर राख्न चाहिँ सक्नुहुन्छ। पोर्टफोलियो चाहिँ यसो म्यानेज गर्नु पर्यो नि त, 2-4 वटा मात्र राखेर हुँदैन, अलिकति डाइभर्सिफाई गर्नु पर्यो। कम्तीमा नि 4 वटा 5 वटा सेक्टरहरु चाहिँ म्यानेज गरेर राख्न सकिन्छ। यही कुरा धेरै भनिराखिएको हुन्छ है भिडियोमा पनि। अब हुनै नै त्यही छ, अब कृषि मोमेन्टै त्यस्तै छ। अनि मार्केटलाई हेर्छौं भने चाहिँ अब तपाईहरुले टेक्निकली हेर्नुहुन्छ, केही इन्डिकेटर हेर्नुहुन्छ भने चाहिँ बाइ सिग्नल अझै पनि दिएको छैन म्याकडीले। अब पछि बिस्तारै अब भोलि पनि केही पोजिटिभ भयो भने हिस्टोग्राम माथि बन्ला, बाइ सिग्नल पनि जेनेरेट होला, अहिलेसम्म चाहिँ छैन। अनि हाम्रो डेमो क्लास चल्दैछ, आज र भोलि हाम्रो डेमो क्लास छ। लगभग डेमो क्लासको लागि पनि त्यही हाम्रो डिस्क्रिप्सनमा टेलिग्रामको लिंक छ, त्यो टेलिग्राममा गएर जोइन हुन पनि सक्नुहुन्छ। त्यहाँ आउँछ क्लासको लिंक। अनि त्यसपछि नभए व्हाट्सएपमा हामीले मेसेज गर्न पनि सक्नुहुन्छ। आज र भोलि हाम्रो 2 दिनको डेमो क्लास पनि चलिरहेको छ। बेलुका 6:45 बजेदेखि स्टार्ट गर्छौं आज है त। हस्, थ्यांक यू। अहिले यति नै। च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु अनि त्यसपछि जाउँ।